This is merukhel.com. दर्शकबिन नमस्कार, स्वागत छ मेरो खेल .com को एक्सक्लुसिभ भिडियो कार्यक्रम इन कन्भर्सेसनमा र आज हामीसँग अन्तर्वार्ताका लागि 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा दोहोरो स्वर्ण पदक जित्न सफल र भर्खरै सम्पन्न एनएससीएफमा पल्चर स्पोर्ट्स अवार्डमा स्पेशल अवार्ड जित्न सफल आयशा साखी आज हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। आयशाजी, स्वागत छ मेरो खेल .com मा। सर्वप्रथम त धेरै धेरै बधाई छ। अस्ति भर्खरै भएको पल्चर स्पोर्ट्स अवार्डमा तपाईँले स्पेशल अवार्ड पाउनु भएको छ। हजुर, धेरै धेरै धन्यवाद। अब तपाईँको जर्नीकै कुरा गरिरहँदा 8 वर्षको उमेरदेखि सुरु गर्नुभएको जर्नी, त्यो 8 वर्ष हुँदाखेरि के कुराले चाहिँ म ताइक्वान्डो नै खेल्न सुरु गर्छु भनेर घरमा कसैले खेल्नुहुन्थ्यो कि के कुराले चाहिँ तपाईँले त्यो स्टेप इन गर्नुभयो? यसमा चाहिँ घरमा चाहिँ कस्तो थियो भने मेरो इन्भाइरोमेन्ट एकदम स्पोर्टी इन्भाइरोमेन्ट थियो। दाईहरू हुनुहुन्थ्यो धेरैजना मेरो नेबरहुडमा, भनौँ न छिमेकमा। पछि सधैँभरि दाई चाहिँ मेरो आफ्नै दाई चाहिँ उहाँहरूसँग खेल्न जानुहुन्थ्यो र म पनि मेरो दाईको पछि पछि लागेर उहाँसँग ब्याडमिन्टन खेलियो, बास्केटबल खेलियो, क्रिकेट खेलियो, सम्पूर्ण गेमहरू खेलियो। अनि त्यो खेल्ने क्रममा चाहिँ मेरो ड्याडीले चाहिँ के सोच्नुभयो भने मेरो छोरीलाई चाहिँ एकदम गेममा इन्ट्रेस्ट रहेछ। मेरो ड्याडी पनि पहिला कलेजको टेबल टेनिस प्लेयर हुनुहुन्थ्यो, एकदम नम्बर 1 टेबल टेनिस प्लेयर हुनुहुन्थ्यो। अनि स्पोर्ट्समा पनि एकदम रुचि राख्नुहुने, फुटबलहरू हेरिराख्ने, वर्ल्ड कपहरू हेरिराख्ने। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ उहाँलाई पनि एउटा स्पोर्ट्समा क्रेज भएको कारणले गर्दाखेरि मेरो पनि त्यो क्रेजिनेस देखेर चाहिँ उहाँले चाहिँ सँगै हाम्रो चाहिँ फेरि म पाटनमा बस्दाखेरि पाटन टेक्वान्डो डोजान एकदमै घर नजिकै थियो। अनि फेरि त्यहाँको इन्स्ट्रक्टर ईश्वरमान बजाचार्य गुरु मेरो चाहिँ फर्स्ट गुरु भनौँ न, उहाँ चाहिँ मेरो ड्याडीको मिल्ने साथी। सो त्यही कुरामा गर्दा चाहिँ गुरुले चाहिँ मलाई बोलाउनु भयो र ड्याडी पनि लगेर चाहिँ मलाई जोइन गराइदिनु भएको। सो त्यहाँबाट चाहिँ मेरो ताइक्वान्डोको भनौँ न मेरो लाइफमा ताइक्वान्डो सुरु भयो। कति वर्ष भयो अहिलेसम्म ताइक्वान्डोको जर्नी? लगभग कति भयो भने म ठ्याक्कै भन्न त सक्दिनँ, लाइक 25 इयर्स त भयो होला सायद, किनभने 8 इयर्सबाट सुरु गरेको होइन, अब लगभग 33 भइसकेको छु। सो भयो। 2056 मा सायद फर्स्ट नेसनल जुनियर नेसनल च्याम्पियनसिपमा भाग लिनुभएको थियो। त्यतिखेर कस्तो फिल भएको? त्यतिखेर तपाईँ यङ पनि हुनुहुन्थ्यो, 12 इयर्स आई गेस है। कस्तो भएको थियो त्यतिखेरको एक्सपिरियन्स? सुनाउनुहोस् न। एकदमै रमाइलो भएको थियो, किनभने मेरो फर्स्ट नेसनल गेम भनौँ न, एकदम देशभरिको खेलाडीहरू आएर त्यो गेममा पार्टिसिपेट गर्नुभएको थियो होइन। किनभने मैले भ्याली च्याम्पियनसिपहरू मात्र खेलेको थिएँ र सदनमा गोल्ड मेडल आउँदाखेरि एकदम भ्यालीमा मात्र भइरहेको थियो नि त। तर नेसनल गेममा जुन त्यो फर्स्ट टाइम खेल्न पाउँदाखेरि चाहिँ एकदम रमाइलो लागेको थियो, एकदमै खुसी पनि भएको थिएँ र झन् त्यसमा गोल्ड मेडल पनि प्राप्त भएपछि चाहिँ एकदमै रमाइलो भएको थियो। र त्यहाँबाट चाहिँ मलाई लाग्छ कि सायद मैले आफ्नो करियर भनौँ न टेक्वान्डो र मलाई त्यो गेमबाट मलाई धेरैले चिन्नुभयो, टेक्वान्डोमा लाग्नुहुने सबैले। सो त्यो कारणले गर्दाखेरि त्यो गेम चाहिँ मेरो लागि एकदम स्पेसल पनि छ र एकदम एक्साइटिङ, मेरो लाइफकै फर्स्ट नेसनल गेम भएको भएर पनि एकदम एक्साइटिङ चाहिँ छ। त्यसपछि एकैचोटि 6 वर्षपछि इन्टरनेसनल है 2006 मा 18 वर्ष पुग्नु भएको थियो होला, 17 एसियन च्याम्पियनसिप। त्यतिखेर त्यहाँ खेल्न जाँदा के नेसनल खेलिरहेको लोकल खेलिरहेको मान्छे एकैचोटि इन्टरनेसनलमा पुग्दा फर्स्ट टाइम कस्तो भयो थियो? त्यतिखेर चाहिँ मैले आफ्नो फिलिङ सुनाउनु पाउँदाखेरि चाहिँ फर्स्टमा चाहिँ भनौँ त्यो फर्स्ट गेम भएको कारणले गर्दाखेरि होला इन्टरनेसनल गेममा आफूले कस्तो एकदम बच्चा लाग्ने रहेछ कि त्यतिखेर जुन त्यो नेसनल एरियामा इन्टरनेसनल एरियामा इन्टरनेसनल लेभलको खेलाडीहरू होइन, झन् सबैजना एकदम स्मार्ट, हेर्दाखेरि नै कस्तो अर्को प्योर खेलाडी जस्तो देखिने। हामीहरू चाहिँ अब नेपालबाट गएकोहरू सबैजना सानो बच्चाहरू जस्तो लाग्ने रहेछ कि आफैलाई। झन् त्यसमाथि मेरो टिममै सबभन्दा जुनियर थिएँ कि। फिजिकल डिफ्रेन्सले गर्दाखेरि? हजुर, फिजिकल डिफ्रेन्स अनि उनीहरूको त्यो लगाइ खवाइ हुन्छ नि, सबै कुराले गर्दाखेरि चाहिँ हामी चाहिँ कस्तो सानो जस्तो लाग्ने रहेछ कि, फिल हुने रहेछ कि त्यस्तो कुरा। सो त्यो कारणले गर्दाखेरि एकदमै रमाइलो भएको थियो, फर्स्ट एक्सपिरियन्स पनि थियो, रमाइलो पनि थियो र आफूले बच्चा जस्तो फिल पनि गरेको थिएँ, किनभने सायद मेरो फर्स्ट गेम भएको कारणले गर्दाखेरि पनि होला रमाइलो थियो भनौँ न इन्भाइरोमेन्ट चाहिँ। सो त्योबाट चाहिँ अब इन्टरनेसनल जर्नी सुरु भएको थियो। सो एक्साइटिङ पनि थियो। अहिले त सक्सेसफुल प्लेयरमै गनिनुहुन्छ। घरमा त्यतिखेर कस्तो वातावरण थियो खेल्दाखेरि? आफ्नो बुवाले नै हालिदिनु भएको भन्नुभयो होइन। खेल्दै जाँदाखेरि अब कहिलेकाहीँ त पढाइलाई पनि टाइम दिनु नसक्ने पनि हुन्छ, अरू कुराहरू फोकस गर्न नसक्ने हुन्छ। त्यतिखेर चाहिँ अब तिमी खेल्न छोडिदियो भन्नुहुन्थ्यो कि होइन तिमी खेल्नै कन्टिन्यू गर भन्नुहुन्थ्यो? होइन, घरमा चाहिँ मेरो प्यारेन्ट्सहरू एकदम एक्साइटेड हुनुहुन्थ्यो, किनभने छोरी मान्छे भएर यसरी इन्टरनेसनल एरियामा जाँदैछ खेल्नलाई होइन। भनौँ न मेन कुरा त त्यो टाइममा हाम्रो चाहिँ लगभग विदेश जाने भन्ने नै एउटा ठुलो कुरा हुन्थ्यो नि। अहिले त नर्मली जो पनि जान्छ, तर त्यतिखेर चाहिँ हामी विदेश जाने
गेम खेल्न लाग्छ बाहिर देश जान लाग्छ भनेपछि सबैजना धेरै एक्साइटेड Proud एकदम प्राउड हो। होइन सबैको हो मेरो छोरी यसरी जाँदैछ भनेर बाबाहरू पनि प्राउड ड्याडी मम्मी सबैजना प्राउड फ्यामिली प्राउड हुनुहुन्थ्यो होइन सो त्यो कारणले गर्दाखेरि मलाई चाहिँ कहिले पनि खेल्न चाहिँ रोकटोक चाहिँ कहिले पनि गर्नु भएन मेरो ड्याडीले खेल गर जितेपछि झन् एक्साइटेड हुने ल अब तिमीले चाहिँ अझ गर्नुपर्छ अझ खेल्नुपर्छ भनेर उहाँहरूले जतिखेर पनि इन्करेज गरिराख्नुहुन्थ्यो कि तर मम्मीलाई चाहिँ अलिकति अब चोटपटक लाग्ला कि भन्ने डर हुन्थ्यो मम्मीलाई चाहिँ छोरी मान्छे धेरै नखेल भन्नुहुन्थ्यो तर पनि त्यति भन्दाखेरि पनि मम्मी चाहिँ होइन जित्नुपर्छ है तिमीले खेलिसक्यो अब राम्रो गर्नुपर्छ भनेर झन् इन्करेज चाहिँ गर्नुहुन्थ्यो उहाँलाई चाहिँ के हुन्थ्यो भने छोरीलाई चोटपटक चाहिँ नलागोस् भनेर भन्नुहुन्थ्यो कि सो जस मेरो चाहिँ फ्यामिली चाहिँ स्पोर्ट इन्भाइरोमेन्ट भएको कारणले गर्दाखेरि खेल छोड चाहिँ कहिले पनि भन्नुभएको थियो यो त रह्यो तपाईँको माइतीपट्टि तपाईँ वैवाहिक जीवनमा पनि बाँधिनु भयो र यता पनि तपाईँको श्रीमान पनि यही फिल्डको तर मान्छेले भन्छ नि वैवाहिक जीवनमा बाँधिएपछि झन् तपाईँको बच्चा पनि भइसकेपछि त स्पोर्ट्सलाई कन्टिन्यू कसरी गर्न सकिन्छ त्यसमा त ठुलो एउटा क्वेसन मार्कै थियो नि त र त्यसलाई चाहिँ तपाईँले सकिन्छ भनेर अगाडि बढ्नुभयो र सक्सेस पनि भइरहनु भएको छ हुन त अझै पनि अब्स्ट्याकलहरू त भइ नै हाल्थ्यो होला कतिको सहज कतिको गाह्रो भयो त्यतिखेर त्यसमा चाहिँ अब एक हिसाबले आइएम लक्की जस्तो लाग्छ किनभने अब मेरो हस्बेन्ड पनि एउटा खेलाडी होइन एकदम नाम चलेको खेलाडी भएको कारणले इन्भाइरोमेन्ट हाम्रो फ्यामिली इन्भाइरोमेन्ट कस्तो भने स्पोर्टी छ कि लगभग उहाँले त्यो इन्भाइरोमेन्ट बनाइसक्नु भएको थियो त्यो कारणले गर्दाखेरि मैले कसैलाई कन्भिन्स गरिराख्नुपर्ने जरुरत थिएन कि मम्मी ड्याडी पनि खुसी तिमी खेल्छौ ल तिमी खेल होइन तिमीलाई खेल्न मन छ भने खेल तिमीलाई ज्यान दिन्छ भने खेल हामीलाई त केही छैन हामी फुल सपोर्ट गर्छौँ तिम्रो बच्चाहरूलाई तिम्रो तिमीलाई आफ्नो बच्चाको पिर लाग्छ भने हामी छु हामी हेल्प गरिदिन्छौँ हामी सब होइन उनीहरूलाई टेक केयर गरिदिन्छौँ तिमी केही टेन्सन लिनु पर्दैन तिमी जे गर्दैछौ त्यसमा चाहिँ एकदमै प्यासनेट भएर होइन एकदम ध्यान दिएर लाग जे गर्दैछौ तिमी आफ्नो गोल पुरा गर्नतिर लाग हामी बच्चाको लागि र घरको लागि हामी छौँ भनेर त्यसरी सपोर्ट गर्नुहुन्थ्यो कि सो अनि पछि मेरो रिलेटिभ्सहरू पनि त्यस्तै हुनुहुन्थ्यो झन् अब उहाँहरूको घरमा एउटा खेलाडी बुहारी आउनुभएको छ गोल्ड मेडलिस्ट भन्नुभयो सो उहाँहरू पनि एकदम खुसी हुन्थ्यो र मैले चालेको कदममा जहिले पनि गर्नुपर्छ तिमीले गरेर देखाउनुपर्छ भनेर उहाँहरू चाहिँ हरदम सपोर्ट गर्नुहुन्थ्यो कि सो त्यो कारणले गर्दाखेरि आफूलाई चाहिँ एकदम लक्की पनि फिल गर्छु सो मलाई चाहिँ के लाग्छ भने वैवाहिक जीवनमा बाँधिएपछि र बच्चा भइसकेपछि सायद प्रेसराइज भएको चाहिँ म आफै हो पर्सनली मेन्टली रेस्पोन्सिबिलिटी बढ्यो नि त हजुर होइन त्यो कारणले गर्दाखेरि चाहिँ मैले आफैले सायद प्रेसराइज फिल गरेँ अब मैले किनभने अब बच्चा छ अब बच्चालाई हेर्नुपर्छ मसँग एउटा छुट्टै रेस्पोन्सिबिलिटी छ छोरी मात्र होइन अब बुहारी हो आमा हो होइन बच्चा हेर्नु पऱ्यो परिवार हेर्नु पऱ्यो घर गृहस्थी सबै हेर्नु पऱ्यो त्यो कारणले गर्दाखेरि मैले आफैलाई चाहिँ प्रेसराइज चाहिँ फिल गरेको थिएँ मेन्टली भनौँ न प्रेसर ल्याएको थिएँ यदि म गइहालेँ भने घरमा कसले गरिदिन्छ घरमा बच्चालाई कसले हेर्छ कसले खुवाउँछ त्यस्तो सिचुएसनहरू आएको थियो तर यो कुरालाई चाहिँ यो दुविधाले चाहिँ सबै मेरो चाहिँ घर परिवार हेरिदिनु भयो होइन सो त्यो कारणले गर्दाखेरि आज म यहाँ छु उहाँहरूकै कारणले गर्दाखेरि र अहिले यसरी सक्सेस भइरहेको छु सबैजनाले वाहवाही गर्नु भएको छ उहाँहरूकै कारणले गर्दाखेरि लकी यो धेरै कम मान्छेमा मात्रै हुन्छ यस्तो होइन बच्चा भइसकेपछि तपाईँ 8औं राष्ट्रिय प्रतियोगितामा पनि भाग लिनुभयो होइन त्यसमा तपाईँ पुम्सेतिर ढल्किनु भयो आफ्टर बच्चा हो तपाईँ किनभने कन्ट्याक्ट फाइट गरिरहेको मान्छे होइन त्यसपछि पुम्सेमा आउनुको रिजन चाहिँ के थियो मैले मेरो चाहिँ सेकेन्ड बेबी भइसकेपछि हो मैले आफूलाई पुम्सेमा भनौँ पुम्से स्टार्ट गरेको चाहिँ फर्स्ट बेबी भइसकेपछि चाहिँ मैले 2013मा मेरो फर्स्ट बेबी भइसकेपछि मैले 2014मा इन्डियनको एसियन गेम खेलेँ र त्यसपछि लगतै मैले इन्डियामा भएको 12 साउथ एसियन गेम पनि खेलेँ त्यो गेममा चाहिँ मेरो एक्सपिरियन्स के रह्यो भने एक त फिजिकली मेरो बडीले चाहिँ पहिलाको जुन स्ट्यामिना छ मेरो जुन भनौँ न मेरो फिजिकल स्ट्याबिलिटी छ त्यो थिएन ममा घटिसकेको थियो होइन त्यो कारणले हजुर अनि घटिसकेको थियो अनि अर्को कुरा चाहिँ हाम्रो गेममा चाहिँ कस्तो छ भने हाइटले एकदम महत्त्वपूर्ण खेल खेल्छ किनभने टाउकोमा हानिसकेपछि भनेको हाम्रो 3 पोइन्ट 4 पोइन्ट 5 पोइन्ट भनेर लगातार त्यसरी आउँछ सो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ भनौँ न आफूमा पनि एउटा हाइटको कारणले गर्दाखेरि मैले डिसएडभान्टेज त्यहाँबाट लिइसकेको थिएँ जितिसकेको गेम हार्नु पर्दाखेरिको पीडा कस्तो हुन्छ भनेर मलाई फिल भइसकेको थियो कि जितिरहेको गेम हारेँ होइन साउथ एसियन गेममा पनि लगभग फाइनलमा सम्म मैले पुग्दाखेरि जितिराख्दाखेरि पछि ड्र भइसकेपछि गोल्डन पोइन्टको राउन्डमा गर्दाखेरि उसको हाइटको कारणले गर्दाखेरि मैले हार्नु पुगेको थिएँ सो त्यो सँगसँगै लगतै मैले फिलिपिन्समा भएको एसियन गेम पनि खेल्न गएको एसियन च्याम्पियनसिप पनि खेल्न गएँ त्यसमा पनि सेम त्यसरी कारणले हारेँ सो त्यसपछि मैले अब सायद मलाई चाहिँ गेममा अब मैले स्प्राइङ यो फाइट भन्ने कुरा चाहिँ म खेल्न सक्दिनँ होला भने मैले आफैले सोचेर चाहिँ अब म यो फाइट चाहिँ म स्टप गर्छु भनेर स्टप गरेको थिएँ र मैले लगभग खेल्न नै छोडिसकेको थिएँ त्यसपछि किनभने अब करियर छैन यो छैन घर गृहस्थी भन्यो बच्चाहरू भन्यो होइन त्यतिखेर घर बनाउँदै थियो हाम्रो सो
मैले आफूलाई चाहिँ पुरै मेरो लागि भनौँ न हाउस वाइफको रूपमा चाहिँ मैले बिताउने भनेर सोचिसकेको थिएँ। सो त्यो क्रममा चाहिँ जब 8औं राष्ट्रिय गेम हुने एकदम भनौँ न चहल पहल सुरु भयो। अब घरमा पनि उहाँको कहिले मिटिङ भने कहिले के भने चहल पहल सुरु भएपछि मलाई पनि एकदम खेल्न रहर लाग्यो, के खेल्छु कि भन्ने आश पनि थियो। सो त्यही क्रममा चाहिँ त्रिभुवन आर्मी क्लबबाट उहाँले चाहिँ कोचको नियुक्ति गरेको थियो होइन। सो त्यतिखेर चाहिँ पुम्सेमा चाहिँ टिम ग्रुप गेमको लागि चाहिँ मान्छे पुगेको थिएन। सो अनि अरू प्रदेश गेमहरूको त सबै सेलेक्सन भइसकेको थियो। आर्मीको चाहिँ टिम नपुगेपछि उहाँले चाहिँ मलाई भनौँ न एउटा भन्नुभएको सोध्नुभयो कि तपाईँ खेल्नुहुन्छ भनेर। खेलेपछि मलाई पनि एउटा रमाइलो लाग्यो कि अब यस्तो हुँदाखेरि पनि मलाई यसरी सोधिरहनु भएको छ। मेरो खेलिरहेको बानी त त्यो हट्दैन होइन, मन लागिहाल्दो रहेछ। अनि ल हुन्छ भनेर म चाहिँ खेल्न रेडी भएँ कि उहाँले पनि ल तिमी खेल्नु मन छ भने खेल नि त भनेर भन्नुभयो। सो त्यही हो, नेसनल गेम हुनु 10 दिन अगाडि चाहिँ मैले ओके हुँ म खेल्छु भनेर चाहिँ मैले जोइन गरेको थिएँ कि त्यही पनि ब्रोन्ज जित्न सफल हुनुभयो है। त्यसपछि नेसनल टिममै पढ्नुभयो होइन। हजुर त्यसपछि तपाईँ र तपाईँको श्रीमानको पहिला त गुरु र चेलीको सम्बन्धबाट सुरु भएको सम्बन्ध, गाँसिएको सम्बन्ध होइन। अब विवाहसम्म आइपुग्दासम्म चाहिँ कहिले आएर चाहिँ अब हामी विवाह नै गर्ने, वी आर मेड फर इच अदर भन्ने खालको कुराहरू चाहिँ कहाँबाट सुरु भयो? हाम्रो टेकोनोमा चाहिँ कस्तो हुन्छ भने हामी 1 ब्याच सिनियर भयो भने हाम्रो गुरु भन्ने सम्बोधन गर्ने हाम्रो चलन हुन्छ कि जतिसुकै एज होस् होइन। यदि मभन्दा ठुलो जो चाहिँ सिनियर बेल्टमा सिनियर हुनुहुन्छ उहाँ मभन्दा जुनियर एजको भयो भने हाम्रो गुरु भन्ने चलन छ कि। सो त्यही कारणले गर्दाखेरि चाहिँ लगभग सबैजनाले चाहिँ हामीलाई चाहिँ गुरु र चेला भन्नुहुन्छ। तर त्यो चाहिँ यसो डिफाइन गर्नुपर्दा हामी सिनियर र जुनियर एउटा टिममा, एउटा नेसनल टिममा सिनियर र जुनियर। उहाँ लगभग म भनौँ न नेसनल गेम खेल्दाखेरि उहाँ चाहिँ नेसनल टिममा परिसकेको मान्छे हुनु होइन, एउटा सेलिब्रेटी भइसक्नु भएको थियो भने म चाहिँ बल्ल बल्ल नेसनल गेम जुनियर खेलिरहेको थिएँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सिनियर र जुनियर, गुरु र चेलीको सम्बन्ध हो। सो त्यो गर्ने अब त्यो चल्दै गर्दाखेरि चाहिँ जब म नेसनल टिममा इन भएँ त्यतिखेर त सबभन्दा सानो थिएँ भनौँ न, जुनियरै थिएँ। सो त्यतिखेर चाहिँ उहाँले चाहिँ एकदमै केयर गर्नुहुन्थ्यो कि एकदम माया गर्ने, सबैलाई माया गर्ने, केयर गर्ने। एउटा ट्रेनिङ इन्भाइरोमेन्टमा चाहिँ एकदम स्ट्रिक्ट होइन, म गुरु हो, मैले तिमीहरू चाहिँ एकदम डिसिप्लिन रूपमा ट्रेनिङ गर्नुपर्छ, खेल्नुपर्छ। एकदम राम्रो मेन्टर, लिडरसिप पनि राम्रो। उहाँ क्याप्टेन हुनुहुन्थ्यो, म गएदेखि नै उहाँ क्याप्टेन हुनुहुन्थ्यो र उहाँले छोड्ने बेलासम्म पनि हाम्रो लागि एकदमै रेस्पेक्टिभ क्याप्टेन कि एकदम रेस्पेक्टेड क्याप्टेन हुनुहुन्थ्यो कि। सो त्यो कारणले गर्दाखेरि पनि सबैलाई मन पर्थ्यो, म मात्र होइन हाम्रो टिममा जसलाई पनि मन पर्थ्यो कि दिपक गुरु भनेपछि सबैले एकदमै मन पराउने, माया गर्ने होइन। जतिसुकै स्ट्रिक्ट भए पनि, गाली गरे पनि एकदम भनौँ न ट्रेनिङको टाइममा छुच्चो मुख के गर्नुपर्छ भनेपछि गर्नै पर्छ, त्यो कुराहरू राम्ररी गर्नै पर्छ, नराम्रो गऱ्यो भने वी हेभ टु डु इट टिल वी डु गुड के त्यस्तो हुनुहुन्थ्यो होइन। तर ट्रेनिङ बाहिर चाहिँ एकदमै रमाइलो, एकदम फ्यामिलियर टाइपको, एकदम भनौँ न साथी जस्तो फ्र्याङ्क, एकदम सबैजनासँग एकदम मिल्ने। सो त्यो क्रममा पनि अब उहाँसँग चाहिँ अब भनौँ न मनमा नै चाहिँ अब खुसी भइसकेको थिएँ, माया लागिसकेको थियो होइन। सो उहाँ पनि मेरो लागि चाहिँ त्यतिकै केयरिङ हुनुहुन्थ्यो, मलाई माया गर्ने। अब एक दिन ट्रेनिङ आएन भने किन आएन, के भयो, केही चोटपटक पो लाग्यो कि भनेर त्यस्तो भनौँ न कुराहरू भइरहन्थ्यो। सो त्यो कारणले गर्दाखेरि लाग्छ कि अब त्यही कुरा गर्दाखेरि नै हाम्रो इन्टिमेसी बढेको हो, माया पिरती बढेको हो। सो त्यसरी गर्दा चाहिँ अब हामीले चाहिँ भनौँ न हामीले प्रपोज चाहिँ कसैले गरेनौँ होइन। यो कुरा चाहिँ मलाई धेरै ठ्याक्कै म यही सोध्न लाग्थेँ कि यत्रो कुरा भइसकेपछि कसको अप्रोच पहिला थियो भनेर सोध्न लाग्थेँ। त्यो टाइम चाहिँ कहिले पनि आएन होइन। ल म तिमीलाई मन पराउँछु, आई लभ यु, डु यु लभ मी अर न भन्ने त्यस्तो क्वेसन चाहिँ कहिले पनि भएन। अब उहाँले पनि केयर गरिराख्ने, मैले पनि केयर गरिराख्ने होइन। त्यो क्रममा चाहिँ अब कस्तो भयो भने उहाँको उमेर भइसकेको थियो अनि उहाँलाई चाहिँ घरबाट प्रेसर आउन सुरु भइसकेको थियो। अब यस्तो खेलाडी भइसक्यो, नाम चल्ने खेलाडी भइसक्यो, बिहा गर्नुपर्छ, कहिले डक्टर कहिले इन्जिनियर, उहाँको फ्यामिलीमा भनौँ न त्यो केटीहरूको फोटोहरू आइराख्ने। त्यो क्रममा चाहिँ उहाँले चाहिँ अब चाहिँ म ओलम्पिक खेल्छु, ओलम्पिक खेलेपछि साफ गेम खेलेपछि हामी बिहा गर्नुपर्छ ल भनेर मलाई त्यो क्वेसन चाहिँ राख्नुभयो कि साफ गेम जितिसकेपछि अब बिहाको लागि प्रपोजल चाहिँ गर्नुभयो कि अब हामी बिहा गर्नुपर्छ। मलाई एकदम प्रेसर आइसक्यो घरबाट। फेरि उहाँ जेठो छोरा, उहाँ पछि अर्को 2 जना बच्चाहरू थिए होइन, मम्मी बुवाको, अनि पालो थियो। अब उनीहरूले पनि बिहा गर्नुपर्छ भन्ने सिचुएसन थियो। सो त्यो कारणले गर्दाखेरि त्यो प्रेसर आएको कारणले गर्दाखेरि चाहिँ उहाँले मलाई बिहेको प्रपोजल राख्नुभयो र मैले पनि के भने साफ गेम खेलिसकेपछि एसियन गेम छ लगतै, त्यो खेलेपछि चाहिँ बरु हामी बिहा गरौँला, अहिले चाहिँ मलाई नभन्नु है भनेर मैले त्यति कुरा गरेँ। सो त्यही भयो, एसियन गेम पछि अनि पछि वी गट म्यारिड भनौँ न। कुरा गरिरहँदाखेरि तपाईँ माइतीपट्टि तपाईँ नेवार है, अहिले विष्टसँग बिहा गर्नुभएको छ। यो वैवाहिक जीवन सुरु गर्दाखेरि चाहिँ कतिको गाह्रो भयो थियो फ्यामिली कन्भिन्स गर्न, किनभने हाम्रो नेपाली सोसाइटीमा त आफ्नै जातसँग बिहा गर्नुपर्छ भन्ने कुराहरू पनि त आउँछ नि त।
त्यतिखेर हुन त अहिले पनि गाह्रै छ धेरै जस्तो होइन इन्टरकास्ट म्यारेजमा त्यति सपोर्ट गर्नुहुन्न तर पनि अहिले हामी अब सायद यो भनौँ न मिडियाहरूको कारणले गर्दाखेरि अलिकति सपोर्ट त भइरहेको छ होइन त्यतिखेर चाहिँ गाह्रो नै थियो तर पनि कस्तो भयो भने सायद उहाँको घरपट्टिमा पनि गाह्रो भएको थियो उहाँलाई कन्भिन्स गर्नलाई मेरो माइतीमा पनि गाह्रो भएको थियो तर पनि अहिले चाहिँ सबै कुरा नर्मल भइसकेछ अल दे आर ह्याप्पी होइन एक्सेप्ट गरिसक्नु भएको छ त्यतिखेर चाहिँ गाह्रो थियो तर पनि हामी एउटा घरबाट अर्को घरमा जाँदाखेरि धेरै गाह्रो हुन्छ होइन किनभने नयाँ फ्यामिली नयाँ इन्भाइरोमेन्ट होइन एउटा हस्बेन्डलाई चिन्या होला अरूलाई त चिन्न अझै टाइम हुन्थ्यो नि त सो मलाई पनि गाह्रो भएको थियो तर पनि फ्यामिली इन्भाइरोमेन्ट एकदमै भनौँ न सपोर्टिभ हुनुहुन्थ्यो उहाँहरू एकदम एकअर्कालाई बुझ्ने झन् उहाँ चाहिँ जेठो छोरा हुनुहुन्थ्यो सबै कुरा मिलाउने सो त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो प्रेसराइज फिल भएन अनि कल्चर डिफ्रेन्ट पनि सायद जातको मात्र कल्चर डिफ्रेन्ट भयो किनभने कल्चर चाहिँ लगभग मलाई यसरी बुझिरहँदा हो भने चाहिँ हाम्रो कल्चर एउटै हो जस्तो लाग्ने सो त्यस्तो गाह्रो चाहिँ मलाई कहिले पनि मेरो फ्यामिलीले चाहिँ फिल गर्न दिनु भएन उहाँले मेरो बुवा मम्मीले कहिले पनि फिल गर्न दिनु भएन बरु सिकाउनुहुन्थ्यो यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो सो त्यस्तो कल्चरलको लागि चाहिँ प्रेसराइज चाहिँ त्यति भएन एकदम राम्रो लाग्यो सुनेर कि धेरै मान्छे कम हुन्छ एउटै प्रोफेसनमा यस्तो सपोर्टिभ हुँदा होइन जस्तो यही कुरा मैले जोड्न चाहेँ यही 13 नेसन गेम्समा यो सकेपछि तपाईँले जितिसकेपछि त्यो मोमेन्ट थियो नि जुन क्याप्चर भएको थियो तपाईँ एकदम रुनु भएको थियो त्यो मोमेन्ट एकचोटि भनिदिनुहोस् न त्यो मोमेन्ट चाहिँ अब एकदम त्यतिखेर चाहिँ भनौँ न वी गट सक्सेस इन आवर लाइफ जस्तो लाग्छ होइन त्यो मोमेन्टले चाहिँ मलाई अझ पनि मैले चाहिँ लाइफमा मैले केही गरेँ मेरो लाइफ मैले सक्सेसफुल बनाएँ जस्तो लाग्छ कि त्यो मोमेन्ट चाहिँ किनभने त्यतिखेर हामी दुवैजनाले धेरै कुरालाई भनौँ न त्याग गरेको थियौँ फ्यामिली रेस्पोन्सिबिलिटीदेखि लिएर होइन दुईजना बच्चा थियो एकजना बच्चा अझ दुध खाने थियो होइन अनि त्यो बच्चालाई छोडेर जानु पर्दाखेरि धेरै नेगेटिभ कमेन्ट्सहरू आएको थियो आफ्नो बच्चा खेलाउने टाइममा आफू खेल्दैछ यो मान्छे भनेर कमेन्ट गर्नुभएको थियो घरको कामकाज घरको रेस्पोन्सिबिलिटीलाई छोडेर जाँदैछ यसको फ्युचर के होला भनेर सबैले क्वेसन मार्क गर्नुभएको थियो कि मलाई इभन मलाई पनि मैले लाइक पाप पो गरिरहेको छु कि जस्तो पनि भएको थियो किनभने दुधे बच्चालाई छोडेर जब आमा भन्ने टाइममा होइन उसलाई छोडेर हिँडिरहेको छु उसँग कन्ट्याक्टलेस छु एकदम सेल्फिस पनि भइरहेको छु कि जस्तो पनि फिल भएको थियो सायद यसको रिजल्ट राम्रो आउँदैन जस्तो पनि भएको थियो मनमा चाहिँ आफूलाई किनभने गड इज वाचिङ मी होइन मैले के गरिरहेको छु ठिक गरिरहेको छु कि गलत गरिरहेको छु कि होइन यसले गर्दाखेरि भोलि पछि मेरो लाइफै बिग्रिने पो हो कि जस्तो पनि भएको थियो कि सिचुएसन सो त्यो क्रममा अब नेसनल गेम खेलियो नेसनल गेम खेलिसकेपछि नेसनल टिममा पऱ्यो नेसनल टिममा परिसकेपछि म त्यो बच्चासँग झन् टाढिँदै गएँ होइन किनभने अब दिनको 3 टाइम मैले एकदम इन्टेन्स ट्रेनिङ गर्नु पर्थ्यो उसलाई हेर्न पाउँदिनँ थिएँ दुध खुवाउन पाउँदिनँ थिएँ दुध खुवाउनु त मैले नेसनल गेममा जाने बेला नै मैले दुध खुवाउन छोडिसकेको थिएँ त्यो बच्चालाई होइन आफूसँग टाढा राखेपछि सो त्यो कारणले गर्दाखेरि मनमा बिरोलिरहन्थ्यो कि यस्तो कुराहरूले तर पनि होस् म अब लागि परिसकेको छु मैले एउटा गोल एचिभ गर्नेतिर मैले आफ्नो यात्रा मैले भनौँ न मैले जर्नी स्टार्ट गरिसकेको छु त्यो चाहिँ म जसरी पनि पुरा गरेर छोड्छु मान्छेको नेगेटिभ कमेन्ट आउँछ त्यो नै मेरो लागि एउटा इच्छा शक्ति हो म गर्छु भन्ने एउटा मैले त्यहाँबाट मैले एनर्जी क्रिएट गर्नुपर्छ भन्ने सिचुएसन हुन्थ्यो कति दिन त मैले भनौँ न घरमै बस्दा रोएर बिताएँ होला उहाँ युके जानुभएको थियो एउटा ट्रेनिङको लागि कोच ट्रेनिङको लागि जाँदाखेरि पनि नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूको भनौँ न यो मिडियाको उसमा आउँदाखेरि कमेन्ट गर्ने मान्छेहरू धेरै हुन्छ होइन त्यस्तो कमेन्ट आउँदाखेरि म कति दिन रोएर बसेको थिएँ अनि उहाँलाई मैले इभन मैले फोन गरेर चाहिँ मलाई यस्तो कमेन्ट गरेर रहेछ मान्छेले मैले त्यो मान्छेको के बिगारेको छु मैले अहिलेसम्म मान्छेलाई के नराम्रो गरेको छु मलाई आज मान्छेले यसरी कमेन्ट गर्यो भन्ने सिचुएसन हुँदाखेरि उहाँले म घरमा एक्लै बसेर रुन्थेँ बच्चाहरू माइतमा हुन्थ्यो मम्मी बुवासँग म घरमा एक्लै बसेर रुन्थेँ कि यो कुरामा अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो ल त्यो कमेन्ट गर्ने मान्छेलाई चाहिँ म समातिदिन्छु पुलिस केस लगाइदिन्छु पनि भन्नुभयो कि अनि मैले रातभरि सोचेँ होइन किन गर्ने त्यो मान्छे अबुझ होला अज्ञानी होला होइन त्यसले भयो भन्दैमा हामी त्यसको पछि लाग्नु हुँदैन बट ठिक छ त्यो मान्छेको लागि भयो भने म गोल्ड मेडल जितेर देखाउँछु भने मैले उहाँलाई भन्थेँ कि सो यो क्रममा चाहिँ अनि त्यो कुरा हुन्थ्यो अनि जतिखेर पनि अब मलाई ट्रेनिङ गर्न अल्छी लाग्यो भने चाहिँ म त्यो
मान्छेको कमेन्ट याद गर्थेँ कि त्यो मान्छेले मलाई यस्तो भनेको थियो है, अब त्यसको लागि गर्नुपर्छ भने अनि म आफूले एनर्जी क्रिएट गर्थेँ कि मनमा भित्रबाट म आफ्नो बल निकाल्थेँ कि र ट्रेनिङ गर्थेँ। र मलेसियामा हुँदाखेरि कम्प्लिटली हाम्रो त अब बच्चासँग कन्ट्याक्टलेस भइसकेको थियो होइन, उहाँ चाइनामा हुनुहुन्थ्यो नि आफ्नो टिमसँग, म मलेसियामा थिएँ मेरो टिमसँग। अनि दिनको हाम्रो 3 आवर्स 4 आवर्स इन्टेन्स ट्रेनिङ हुन्थ्यो, विदाउट ब्रेक विदाउट पानी होइन, इन्टेन्स ट्रेनिङ हुन्थ्यो, बिचमा 2 घन्टा ब्रेक हुन्थ्यो, त्यतिखेर खाने फ्रेस हुने त्यतिकैमा बित्थ्यो। बेलुकाको 9 बजीसम्म 10 बजीसम्म हामी ट्रेनिङ गर्थ्यौँ र घर गएर सबै हामी होस्टेलमा बस्छौँ, होस्टेलमा गइसकेपछि सबैजना फ्रेस भएर एकछिन गफ गरेर सुत्नतिर लाग्थ्यो भने मेरो दिमाग चाहिँ कहाँ हुन्थ्यो भने बच्चा के गर्दैछ, खायो कि खाएन, सुत्यो कि सुतेन, चोटपटक पो लाग्यो कि कतै लड्यो कि भने होइन। त्यो आमालाई आफै आउने रहेछ क्या त्यस्तो कुराहरू होइन। जे जस्तो भयो भने आफ्नो बच्चा त बच्चै हो होइन, सानै बच्चा हो। इभन म अहिले आफ्नो बच्चाको लागि त्यस्तो इमोसनल भएको सम्झना मेरो मम्मी सम्झिन्छु कि उहाँले किन नखेल भन्या रहेछ होइन, चोटपटक लाग्छ छोटी नखेल तिमीलाई गाह्रो हुन्छ किन भन्या रहेछ भने म अहिले बुझ्दैछु नि त। त्यतिखेर त हे मम्मी किन डराउनु भएको तपाईँ भन्ने एन्सर आउँथ्यो भने अहिले बुझिरहेको छु कि। सो त्यस्तो सिचुएसनबाट म साफ गेमको लागि यहाँ नेपाल आएँ, साफ गेम खेलेँ र खेल्ने क्रममा कस्तो भयो भने मेरो इभेन्टमा चाहिँ सबभन्दा फर्स्टमा मेरो पर्फर्मेन्स गर्नु थियो होइन। पर्फर्मेन्स गर्ने बेलामा मेरो भनौँ न डिसब्यालेन्स भएर मेरो अलिकति मिस्टेक भएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ म हार्छु कि जस्तो भएको थियो। तर खेल्दा चाहिँ भनौँ न मेरो अपोनेन्टहरूले पनि मिस्टेक गर्दै गयो, उनीहरूको लो पोइन्ट आउँदै गर्दाखेरि मैले जितेँ, त्यो गेम जितेँ। त्यसपछि चाहिँ त्यही कारणले गर्दाखेरि त्यो सम्पूर्ण कुराहरू बाबुलाई छोडेर हिँडेको, त्यो नेगेटिभ कमेन्ट आएको, मान्छेहरूले नराम्रो कुरा गरेर खुट्टा तान्ने होइन, अनि इभन दीपक विष्टको कोटामा आइसा छिर्याऊ भन्ने कुराहरू निस्केको देखेर त्यो कुरालाई चाहिँ मैले आज आएर जितेँ। मैले त्यो कुराहरू सबै गलत हो होइन, मैले आफ्नो क्षमता आफ्नो ट्यालेन्ट आफ्नो भनौँ न मैले मेरो शक्ति भएको कारणले गर्दाखेरि मैले यो गेम जितेँ, न कसैको भनौँ न अफर गरेको हो, न कसैले ल तिमीले पाउने पर्ने चिज हो, तिमीले प्याकेजमा पाएको चिज हो भनेर मलाई कसैले अफर गरेको चिज होइन। सो त्यो कुरालाई चाहिँ मैले जितेँ र मैले प्रुभ गरेँ है भनेर मैले त्यतिखेर एकदम फिल गरेको थिएँ र संसारै जितेको जस्तो फिल गरेको थिएँ। सो त्यो कारणले गर्दाखेरि त्यो पल चाहिँ हामी दुईजनाको लागि एकदमै इम्पोर्टेन्ट, एकदम भ्यालुएबल छ कि त्यो जुन तपाईँले भन्नुभयो नि त्यो फोटो आएको थियो भने त्यही कारणले गर्दाखेरि त्यो फोटो सम्झ्यो भने अहिले पनि मन कामेर आउँछ कि मलाई एकदम त्यो एरिया सकिने बित्तिकै 2टा बच्चाहरूसँगै एकदमै इमोसनल मोमेन्ट थियो नि है। हजुर एकदमै यतिको सपोर्टिभ हस्बेन्ड पाउनु भएको छ, खुसी लाग्छ होला है। हजुर म त भन्छु म आफूलाई एकदमै लक्की छु, किनभने मैले त्यस्तो फ्यामिली फर्स्टमा त जुन मम्मी ड्याडी मलाई सपोर्ट गर्ने होइन खेल भनेर त्यो टाइममा भनौँ न, त्यो टाइममा त केटीहरूलाई खेल भनेर कसैले त्यति सपोर्ट गर्दैन थियो, एकदम कम हुन्थ्यो कि एकदम कम हुन्थ्यो, कम पर्सेन्टेजमा होइन। त्यतिखेर मार्सल आर्टमा त स्पोर्ट्समा दिए पनि मार्सल आर्टमा त नो नै भन्ने चलन थियो। त्यही त त्यस्तो बेला सपोर्ट गर्ने मेरो फ्यामिली, अनि पछि बिहा गरिसकेपछिको मेरो फ्यामिली इन्भाइरोमेन्ट, मेरो मम्मी बुवा जो अहिलेसम्म पनि सपोर्टिभ हुनुहुन्छ होइन, अनि त्यसपछि मेरो हस्बेन्ड जसले चाहिँ यो सबै इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको छ, यस्तो होइन ट्रेनिङ गर्न सक्ने, केही पर्दाखेरि पनि होइन तिमी गर्न सक्छौ भने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ आफूलाई आई एम अ भेरी लक्की पर्सन जस्तो लाग्छ कि। त्यो 2टा छोराहरूको कुरा गरिरहँदाखेरि कहिलेकाहीँ पोस्टहरू देखिरहेको हुन्छु, त्यो छोराहरूलाई ट्रेनिङ गराइरहनु भएको, 2टा छोराहरूलाई पनि आफू जस्तै खेलाडी बनाउने चाहना छ। त्यसमा चाहिँ म बाबुहरूलाई चाहिँ उनीहरूको इच्छाको कुरा हो त्यो चाहिँ होइन। हामी चाहिँ अब दुवैजना स्पोर्ट्समा लागेको भएको कारणले गर्दाखेरि हामीले आफ्नो नलेज दिनु हाम्रो कर्तव्य हो। हामीले जे गऱ्यौँ, हामीले जे सिक्यौँ आफ्नो लाइफमा त्यो हामीले आफ्नो बच्चालाई सिकाउन जरुरी छ होइन। सो त्यो चाहिँ एउटा रेस्पोन्सिबिलिटी भएको कारणले गर्दा हामी सिकाइरहेछौँ। तर भोलिपछि गएर उनीहरू भनौँ न फ्युचरमा ठुलो भइसकेपछि यदि दे वान्ट टु बी अ प्लेयर प्रोफेसनल हामी जस्तै लाग्छ भने वी आर ह्याप्पी विथ द्याट, हामी खुसी हुन्छौँ अझै होइन। तर पनि वो होइन म खेल बाहेक अरू केही गर्न चाहन्छु, अरू केही काम गर्न चाहन्छु भने वी आर सपोर्टिभ। उसको जे छ उसलाई जे इच्छा लाग्छ त्यसमा चाहिँ हामी फुल सपोर्ट गर्छौँ। त्यो नै राम्रो हो। तर अहिले ट्रेनिङ गराइरहेको दौरानमा के देखिरहेछ, प्लेयर बन्ने चाहना देखिएको छ कि छैन त्यो त थाहा पाइन्छ नि अलिअलि खेल्दाखेरि। अब सानो बच्चा चाहिँ सानै छ होइन, उसले चाहिँ त्यति गर्दैन, ऊ रमाइलोको लागि खेल्छ भने। ठुलो बाबु चाहिँ कस्तो छ भने हामी मेडलहरू ल्याउँदाखेरि जितेको देख्यो भने चाहिँ म पनि यस्तै मेडल ल्याउँछु, म तपाईँभन्दा नि राम्रो गर्छु भनेर उसले भन्छ कि भन्न चाहिँ। सो त्यतिखेर चाहिँ भइदिए हुन्थ्यो है, हामीले जति पनि खेल्न नपाएको गेमहरू छ, जित्न नपाएको खेलहरू छ त्यसमा चाहिँ बरु उसले मेडल ल्याइदिए भए हुन्छ है भन्ने चाहिँ हाम्रो फिलिङ्स चाहिँ छ। किनभने उहाँले ओलम्पिक खेल्नुभयो, ओलम्पिकमा क्वालिफाई भएर जानुभयो तर मेडल ल्याउन सक्नु भएन। उहाँलाई त्यो अहिलेसम्म पनि उहाँ त्यो कुराले गर्दाखेरि चाहिँ बोर मार्नुहुन्छ, गिल्ट गर्नुहुन्छ नि त। सो
सो उहाँको इच्छा चाहिँ बरु बाबुले बरु ओलम्पिकमा मेडल ल्याइदिए हुन्थ्यो भन्ने उहाँको इच्छा छ। अनि मेरो चाहिँ कस्तो छ भने मैले यत्रो वर्ष मैले खेलेँ तर मैले कहिले पनि वर्ल्ड च्याम्पियनसिप भनेको खेल्न पाएको छैन कि। सो मलाई चाहिँ के लाग्छ भने ल बाबुले खेल्दा खेल्दै वर्ल्ड च्याम्पियनसिप गएर खेलेर मेडल ल्याइदिए पनि हुन्थ्यो है भने मेरो इच्छा चाहिँ पुरा हुन्थ्यो है भनेर चाहिँ अहिले हामीलाई चाहिँ त्यस्तो कुरा चाहिँ छ, फिलिङ्स चाहिँ हामी कुरा चाहिँ गर्छौँ। तर पनि वी डोन्ट वान्ट टु प्रेसराइज बाबुहरूलाई चाहिँ उनीहरू जेमा सक्छ, जेमा उनीहरूले गर्न सक्छ, उनीहरूको इच्छा शक्ति जेमा छ त्यही कुरा गरोस्। तर हामी खेल सिकाउनु पर्ने खेल चाहिँ हामी चाहिँ खेलाइ नै रहन्छौँ। स्पोर्ट्स पर्सनमा हुनुपर्ने एकजना सबैभन्दा इम्पोर्टेन्ट गुड भनेको चाहिँ डिसिप्लिन भन्छ होइन, जुन मैले ठ्याक्कै तपाईँको बच्चाहरूलाई देख्छु कि एकदम वेल डिसिप्लिन, वेल म्यानर्ड है। एउटा आमालाई सोधेको क्वेसन यो चाहिँ पेरेन्टिङमा के कुराहरू चाहिँ एकदम एसेन्सियल रहेछ, यो चाहिँ सिकाउनुपर्छ, यस्तो गर्नुपर्छ भन्ने केही टिप्सहरू केही छ आफूले गर्दा गर्दै एक्सपिरियन्स गरेको कुरा? म त्यति एक्सपिरियन्स त भएको छैन प्यारेन्टिङमा, म गर्दैछु, सिक्दैछु अझ। म भनौँ न कतिजना म फ्यामिली आफ्नै साथीहरू जो फ्यामिली हुनुहुन्छ, प्यारेन्ट्स हुन्छ, उहाँहरूसँग सोधिरहेको छु यसो गर्दाखेरि के गर्ने होइन। इभन मेरो मम्मी ड्याडीहरूलाई यस्तो गर्छ बाबुले के गरौँ भनेर म उहाँहरूसँग चाहिँ टिप्सहरू लिइरहन्छु। तर मलाई लाग्छ मैले एक्सपिरियन्स गरेको कुरा चाहिँ मैले भने नि आफूले जे सिकेको छु त्यो चाहिँ सिकाउनु जरुरी रहेछ कि बच्चाहरूलाई। त्यो गरेपछि कस्तो हुन्छ नि ओहो प्रपर प्यारेन्टिङ भइरहेछ है भन्ने कुरा चाहिँ आउँदो रहेछ होइन। अनि अर्को कुरा उनीहरूसँग चाहिँ इमोसनल हुनु पनि जरुरी छ र त्यतिकै उनीहरूलाई एउटा लाइफ म्यानेज गर्ने कुराहरू पनि सिकाउनु जरुरी छ। किनभने अहिलेको टाइममा के हुन्छ भने बच्चालाई चाहिँ एकदम केयर गर्ने भनौँ न प्याम्पर्ड गरेर राख्ने त्यस्तो चलन छ नि। त्यो गर्नुभन्दा पनि उनलाई चाहिँ लाइफ स्किल होइन, एभ्री अब्स्ट्याकल्स एभ्री प्रब्लम सस्टेन हुन सिकाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ कि। किनभने म आफै पनि फिल गर्छु कहिले बच्चा लड्यो भने ओह के भयो भनेर जाँदाखेरि उनीहरू रोइदिने होइन, झन् जोर जोरले कराउने, दुखेको जस्तो गर्ने। त्यो भन्दा पनि बाबु रुनु हुँदैन, तिमीलाई दुखेको छैन भनेर हामी त्यो कुरा चाहिँ सिकाउनु जरुरी छ। किनभने त्यो भयो भने उसले एभ्री प्रब्लमहरू चाहिँ म आफै सल्भ गर्न सक्छु है भन्नेतिर लाग्छ जस्तो लाग्छ। त्यो कुरा चाहिँ भनौँ न आई थिङ्क त्यो प्यारेन्टिङ टिप चाहिँ म त्यो मात्र दिन सक्छु अहिले एक्सपिरियन्स गरेको कुरामा चाहिँ। यो त पेरेन्टिङको कुरा गऱ्यौँ, प्लेयरकै कुरा गर्दाखेरि तपाईँ त सक्सेसफुल प्लेयरमै गनिनुहुन्छ, तर एभरेज खेलाडीहरू पनि त छन् नि त, ताइक्वान्डोकै भनौँ होइन। एभरेज खेलाडी मात्रै भएर चाहिँ जीवन चलाउन कतिको गाह्रो छ जस्तो लाग्छ? गाह्रै छ अहिलेसम्म। किनभने म त भन्छु एभरेज मात्र होइन, हाम्रो जो प्रोफेसनली लागिरहनु भएको छ खेलाडीहरू जो मेडलहरू जितिरहनु भएको छ होइन उहाँहरूलाई पनि अहिले गाह्रै छ। भनौँ न म प्रोफेसनली म फ्युचर सेक्योर छ मेरो लाइफ, भनौँ स्पोर्ट्समा फ्युचर सेक्योर छ भनेर उहाँहरूले त्यति विश्वास गर्न सक्नुहुन्न आफ्नो लाइफमा। किनभने हाम्रो अहिले हाम्रो नेपालको कन्टेक्समै त्यस्तै छ कि, किनभने खेलाडीहरूलाई प्रपर तपाईँको फ्युचर सेक्योर हुने केही पनि प्लानहरू बनेकै छैन कि। जो सक्सेसफुल हुनुभयो, जसले बाँचिरहनु भएको छ त्यो एउटा एक्सेप्सनल केस मात्र हो, तर जो बाँकी आउँदै हुनुहुन्छ फ्युचरमा उहाँहरूलाई अझै गाह्रो छ। तर पनि कुनै कुनै स्टेप्सहरू चाहिँ हाम्रो यो विभागीय टिमहरूले लिनुभएको छ होइन। किनभने राम्रो प्लेयरहरूलाई लिएर उहाँले जुन ट्रेनिङ गराइरहनु भएको छ, जुन सपोर्ट गरिरहनु भएको छ त्यो कति पर्सेन्टेजमा त राम्रो हो, फाइनेन्सियली पुश त भइहाल्छ, एकदम राम्रो हो त्यो। तर पनि अब हामी बाहिरबाट कोही अब सिभिल प्लेयर्सहरू आयो भने उनीहरूलाई काठमाडौँमा सस्टेन हुन गाह्रो छ होइन। झन् त्यसमाथि हाम्रो जुन गोल्ड मेडल अनि अथवा भनौँ न एसियन गेममा मेडल ल्याउनेहरू खेलाडीहरू, ओलम्पिकमा मेडल ल्याउने खेलाडीहरूलाई जुन एउटा प्रोत्साहन भत्ता भनेर महिनामा दिइरहनु भएको छ त्यो पनि रोकिएको छ। त्यो कारणले गर्दाखेरि कति खेलाडीहरू इभन गोल्ड मेडल खेलाडीहरू नै ला गुरु अब त्यो पैसा आएन भने त के गर्ने त, कसरी हामी अगाडि बढ्ने होइन। किनभने उनीहरूले जति पकेट मनी पाइरहेछ त्यो त पुग्दैन अहिले लाइफ सस्टेन गर्नलाई होइन। कसैको त बिहा भइसक्यो, बच्चा पनि छ, उनीहरूलाई हामी कसरी हेर्ने त, लाग्न त गाह्रो छ गुरु, हामी बाहिरै जानुपर्छ भनेर हिँड्ने मान्छे पनि मैले देखाएको छु कि होइन। अब उनीहरूलाई रोक्ने मैले त मेरो देशको सम्झेर उनीहरूको मेडल सम्झेर मलाई रोक्न रहर लाग्ला, तर उनीहरूलाई मैले के सपोर्ट गर्ने त होइन। त्यो कुरा त गभर्मेन्टले अब उनीहरूलाई कसरी हामीले भनौँ न हामीले देशमा आउने मेडललाई हामी कसरी बचाएर राख्न सक्छौँ त, त्यो नीति त ल्याउनु पऱ्यो नि, त्यो एउटा केही त बनाउनु पऱ्यो, प्रोग्रामहरू त ल्याउनु पऱ्यो उनीहरूको लाइफ सेक्योर गर्न, इन्सुरेन्स अथवा केही होइन। त्यो कुरा नै छैन कि अहिलेसम्म नेपालमा। सो त्यो कुरा नभएसम्म मलाई लाग्छ जो पनि खेलाडीमा गोल्ड मेडलै जितोस् न, उसले फ्युचर सोचेर ऊ विदेश जानु, विदेशमा गएर स्टुडेन्टमा जाओस् कि जबको कुरा जाओस्, त्यो अभियस त सेक्योर गराउन मान्छेले खोजिहाल्छ। एक्ज्याक्टली। झन् अहिलेको बच्चाहरू, अहिलेको स्टुडेन्ट, अहिलेको भनौँ न अहिलेको जेनेरेसन खेलाडीहरू यति स्मार्ट भइसक्यो कि होइन, कसरी गर्ने के गर्ने उनीहरूले हामी सिकाउनै पर्दैन कि, उनीहरू आफै सिकिरहेको हुन्छ कि यस्तो कुराहरू। सो त्यसलाई चाहिँ हामी कसरी प्रोटेक्ट गर्ने होइन, त्यो प्लेयर्सहरूलाई, त्यो मेडलिस्टहरूलाई जसले चाहिँ मेडल ल्याउन सक्छ, क्षमता छ हाम्रो देशको लागि मेडल जित्नेसँग, उनीहरूलाई कसरी प्रोटेक्ट गर्ने त्यो प्रोग्राम चाहिँ छिटोभन्दा छिटो चाहिँ हाम्रो सायद भन्न गभर्मेन्टले चाहिँ ल्याउन जरुरी नै छ। वी होप फर द्याट।
Exactly. अब यो भर्खरै अस्ति सम्पन्न एनएससिएफको पल्चर स्पोर्ट्स अवार्डमा स्पेसल अवार्ड जित्नुभयो त्यतिखेर त्यो अवार्डको स्पिच हेर्दाखेरि पनि मैले मेरो श्रीमानलाई डेडिकेट गरेँ भनेर कुराहरू थियो त्यो जित्दा यस्तो वाहवाही पाउँदा यसरी राम्ररी सम्मान हुँदा चाहिँ कस्तो फिल भएको थियो त्यतिखेर चाहिँ एकदम स्पेसल फिल भएको थियो किनभने धेरैपल्ट नोमिनेसनमा परिएको थिएन तर मैले खेल जीवनमा केही गरेँ भने जस्तो पनि भयो भनेर तपाईँले मेन्सन गर्नुभएको थियो हजुर एकदमै किनभने म नोमिनेसन पर्दाखेरि म अहिलेसम्म अवार्ड चाहिँ पाएको छुइनँ कि फिमेलको युथको अवार्ड पाएँ मैले होइन अनि फिमेलमा नोमिनेट हुँदाखेरि चाहिँ आश गर्छु पाउँछु कि भने तर मभन्दा धेरै भनौँ न एचिभ गरेको प्लेयर्सहरू हुनुहुन्थ्यो यो यसपालिको पनि गौरीका सी इज अ डिजर्भिङ प्लेयर फिमेलमा होइन चारवटा गोल्ड मेडल ल्याएर होइन सी क्रिएटेड अ हिस्ट्री क्या नेपालको लागि सो मैले त्यो कुरामा मैले नै पाउनुपर्छ भन्ने थिएन त्यो कुराले चाहिँ अलिकति मनमा चाहिँ ला 2टा गोल्ड मेडल ल्याएर पनि मैले चाहिँ अवार्ड पाइनँ कि भन्ने मनमा गिल्टी फिल भइरहेको थियो ला गर्न सकिनँ यसपालि पनि अवार्ड हातमा परेन भन्ने भएको थियो तर त्यो फिलिङ्स चाहिँ मलाई त्यो स्पेसल अवार्ड एकदमै भनौँ न त्यो चाहिँ होइन रहेछ भन्ने फिल गर्थ्यो कि किनभने स्पेसल इज अ स्पेसल अवार्ड होइन त्यो स्पेसल मान्छेलाई नै दिन्छ सो त्यो कारणले गर्दाखेरि त्यो अवार्ड पाउँदा चाहिँ एकदम आई वाज सरप्राइज मलाई थाहा थिएन त्यो मैले पाउँछु भनेर होइन सो आई वाज ह्याप्पी अनि पछि एकदम सरप्राइज पनि भएको थिएँ एकदम खुसी पनि भएको थिएँ मलाई धेरैजनाले फोन गर्नुभयो यु आर अ डिजर्भिङ प्लेयर फर स्पेसल अवार्ड भनेर होइन सो त्यो कारणले गर्दाखेरि आफूलाई चाहिँ त्यतिखेर चाहिँ एकदम स्पेसल फिल गरेँ र लाइफमा चाहिँ मैले आफ्नो लाइफ सक्सेसफुल बनाउनलाई चाहिँ मैले केही गरेर रहेछु होइन केही राम्रो काम त गरेर रहेछु भनेर त्यो अवार्डले मलाई फिल गरायो र त्यो अवार्ड सायद मैले भनौँ मेरो हस्बेन्डको सपोर्ट मेरो फ्यामिली सपोर्ट बिना मैले पाउँदिनँ पनि थिएँ होइन सो त्यो कारणले गर्दाखेरि पनि द्याट वाज अ भेरी स्पेसल अवार्ड र स्पिच दिने क्रममा पनि मैले हस्बेन्डलाई याद गरेँ हजुर किनभने उहाँले डिजर्भ गर्ने कुरा हो नि त्यो उहाँले गर्दाखेरि नै म यहाँसम्म पुगेको छु सो त्यो कारणले गर्दाखेरि आई फिल ह्याप्पी अनि पछि एकदम रियली स्पेसल त्यो अवार्ड पाइसकेपछि चाहिँ अब हामी अन्तर्वार्ताको अन्तिममा पनि छौँ पहिला स्पाइडिङमा देखिरहेको खेलाडी अब त पुम्सेतिर ढल्किसक्नु भयो कतिको चान्स छ अब चाहिँ फाइटिङतिर आउने फाइटिङमा चाहिँ लगभग मैले अब रिटायर भएको भनेर भन्नु पर्ला फाइटिङमा चाहिँ किनभने अहिले मभन्दा पनि राम्रो खेलाडीहरू हुनुहुन्छ हाम्रो भनौँ न गेममा फेरि हाइटको एकदम इम्पोर्टेन्ट छ र सो त्यो कारणले गर्दाखेरि हाम्रो प्लेयर्सहरू पनि अहिले त्यस्तै हाम्रो भनौँ न टाइकोन्डोमा चाहिँ हाइटी प्लेयर्सहरू आउनुभएको छ जसले चाहिँ डेभलप गराउनु भएको छ आफ्नो स्किल्सहरू सो त्यो कारणले गर्दाखेरि आई एम ह्याप्पी विथ द्याट सो आई डोन्ट थिङ्क आई निड टु रिटर्न इन द स्प्यारिङ अगेन होइन किनभने अब पुम्से चाहिँ कस्तो हो भने तपाईँको एज क्याटेगोरीको गेम हो कि मैले खेलेको इभेन्ट भनेको एज क्याटेगोरी मेरो एजको मेरो स्ट्यान्डर्डको मेरो लेभलको मेरो स्ट्यामिनाको लेभलको प्लेयर्सहरू फिजिकल लेभल्सको प्लेयर्सहरू आउँछ नि त सो आई थिङ्क आई डिजर्भ टु बी देयर होइन मैले आफ्नो लेभलको मान्छेसँग खेल्न पाउँछु मैले आफूले जस्तो ट्यालेन्ट उनीहरूसँग छ त्यो हाम्रो लेभल एउटै भयो नि त सो त्यो कारणले गर्दाखेरि आई डिजर्भ देयर रादर देन इन्सपायरिङ जस्तो लाग्छ मलाई चाहिँ द्याट्स गुड अप्सन टु हजुर अन्तर्वार्ताको लागि मेरो खेल.com को स्टुडियोसँग आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुर थ्याङ्क यू सो मच मलाई बोलाइदिनु भयो र आज चाहिँ झनै स्पेसल फिल गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो दिस वाज अल फर टुडे आज हामीसँग अन्तर्वार्ताको लागि आयशा साख्या हामीसँग हुनुहुन्थ्यो अन्तर्वार्ता कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र आगामी स्पोर्ट्स अपडेट्सको लागि मेरो खेल.com हेर्दै गर्नुहोला नमस्ते This is merukhel.com.